सनराइज सोलरबाट यो सोलर वाटर विगत 16-17 वर्षदेखि तपाईँको नेपालमा एड गरिरहेको अवस्था हो। यो नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा एकदमै उत्कृष्ट सोलर मध्ये एक पर्दछ। यो एभ्रिडेसन सोलर वाटर हिटर। सनराइज सोलर वाटर हिटर दुई खालको उपलब्ध छ, एउटा प्लेट सिस्टममा, एउटा ट्युब सिस्टममा। एउटा प्लेट सिस्टममा, एउटा ट्युब सिस्टममा विभिन्न साइजमा छ। 200, 250, 300, 375, 450 विभिन्न साइजमा चाहिँ पाउन सक्नुहुन्छ, उपलब्ध छ। सम्पर्कको लागि लुक्स नेपाल प्राली कलङ्की नाम्पाटीमा आउनु होला र यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। ओके, थ्याङ्क यू।